साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी तराईमा देखिएको असन्तुष्टिबारे बहस गर्दैछौँ। बहसमा 45 जना सहभागीहरू पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्न चाहन्छु। मेरो नाम उषा पण्डित हो। मेरो घर महतरी। तराईमा अहिले आन्दोलन चलिरहेछ। 1 महिनादेखि यातायात थप छ हैन। अनि बालबालिकाको स्कुल पनि जान पाउँदैन। अब बिमारीहरू गर्भवती महिला छ त्यो हस्पिटल जान पाउँदैन। खाद्यान्न सामान पनि एकदम महँगो पनि भएछ। त्यही जुन बच्चाहरू पढ्न पाइराखेका छैनन्, मानौ 1 वर्ष हाम्रो बच्चाहरू फेल हुन्छ, मेरो बच्चा पनि पढिराखेको अवस्था छ, 1 वर्षमा फेल हुन्छ भनेपछि अर्को वर्ष ऊ परीक्षा दियो भने पास हुन्छ। तर यो संविधान सभाभित्र हाम्रो उत्पीडनमा परेका जाति वर्ग समुदायको हक अधिकार सुनिश्चित गरिएन भनेपछि हामी लाखौँ आदिवासी जनजाति मधेसी मुस्लिम मरे पनि यो अवस्था आउन सक्दैन। त्यसकारणले गर्दाखेरि यो आन्दोलन जबसम्म सरकार आदिवासी जनजाति मधेसी थारूहरूको मागप्रति गम्भीर भएन भनेपछि यो आन्दोलन जारी नै रहन्छ। नमस्कार, मेरो नाम कृष्णनन्दन कलवार, पर्सा वीरगञ्ज। मेरो प्रश्न फरम लोकतान्त्रिकका उपाध्यक्ष जितेन्द्र देवजीलाई पनि छ। तपाईहरू मधेसको माग एउटै हो, लगभग समावेशिताको कुरा, तपाईको प्रतिनिधित्वको कुरा एउटै हो। तपाईहरू किन एक ढिका हुन सक्नुहुन्न? चाँडो एक ठाउँमा आएर हामी एक भएर आफ्नो यो उत्पीडित र विभेदमा परेको जनतालाई आन्दोलन गरौँ भने एकदम सहमत छु। म त्यसको लागि म आफ्नो तहबाट इमान्दारी साथ मैले काम गरिरहेको छु। मेरो नाउँ रूपा छ। यस्तो हतारमा हामी संविधान ल्याएर के गर्ने जहाँ मधेसको अनुहार नदेखियोस्, महिलाको अनुहार नदेखियोस् र अनुहार देखे पनि मरेको मान्छेको अनुहार देखिन्छ त्यो ऐनामा। त्यस्तो संविधान ल्याउन हतार किन भएको छ? महिलाको मुद्दा, दलितको मुद्दा, जनजातिको मुद्दा, मधेसीको मुद्दा मुलुकमा धेरै स्थापित भइसकेको छ, धेरै स्थापित भएको छ। अरू मुलुकहरूले 100 वर्षमा गरेको उपलब्धि हामीले गएको 10 वर्षमा गरिसकेको छ। पुग्यो भनेको छैन मैले, योभन्दा अगाडि जानुपर्छ। तर बहिनी यसलाई पनि जोगाउने कि नजोगाउने, हिजोको संविधान सभाबाट हामीले जोगाउन सकेनौँ। त्यसैले जबसम्म हामीले यो हिंसालाई झिक्दैनौँ, राजनीतिबाट अलग गर्दैनौँ, शान्ति मनले हामी बसेर संविधानमा सम्झौता गर्न सक्दैनौँ। अहिले चाहिँ मैले गङ्गा चौधरीबाट जवाफ लिन चाहे। आज हाम्रो माग मुद्दा के हो भनेपछि जातीय जनसङ्ख्याको आधारमा राज्यको हरेक संरचनामा पूर्ण समानुपातिक प्रतिनिधित्व गराउने ग्यारेन्टी गरिनुपर्छ भन्ने कुरा हामी राख्दै आएका छौँ। सबै तपाईँको समावेशी मात्रै छ, समानुपातिक सबै हटाइएको छ। तपाईँ पनि हेर्न सक्नुहुन्छ त्यसमा। समावेशी त गराउँछ, तर तपाईँको भोलिको दिनमा जो हुने खाले र कुर्सीको आसपासमा घुम्ने आफ्नै भाउजू, आफ्नै श्रीमती, आफ्नै छोरीहरूलाई ल्याउने प्रवृत्ति तपाईँ यथावत देख्नुहुन्छ। मेरो नाम सुनिता मरिकडोम। मेरो घर सुनसरी। हामीले खोजेको प्रदेश होइन, हामीले खोजेको राज्य होइन। यो डोम समुदाय भनेको नेपालमा छन्, तर त्यो डोम समुदायलाई कुनै पनि दलका नेताहरूले देखेका छैनन्। उनीहरूले चाहिँ नि अब समावेशी र समानुपातिक पाइन्छ कि पाइँदैन? दलितहरूलाई 13% प्रतिनिधित्व गराउने, तर त्यसमा थप 5% क्षतिपूर्तिको रूपमा पनि दिने भनेर निर्णय भएको छ। तर आज चाहिँ काङ्ग्रेस र एमालेका केही नेताहरू, म अहिले नाम मलाई नभन्न लगाउनुहोस्, तर केही नेताहरूले कहाँबाट क्षतिपूर्ति दिने, कहाँबाट क्षतिपूर्ति दिने, हुँदैन यो कुरा भने त्यो 5%ले हटाइएको छ। 5% हामी त्यही भन्दैछौँ। मैले जितेन्द्रजीबाट लिन चाहे। जितेन्द्रजी, अहिले ठ्याक्कै भन्नुपर्दा तपाईँहरूको मुख्य माग के हो? 1, 2, 3 गरेर भनिदिनुहोस् न। शेरबहादुरले जे बोल्यो कैलाली कञ्चनपुरमा त्यही हुनुपर्छ। केपी ओली र सिटौलाले जे बोल्यो झापा मोरङ सुनसरीमा त्यही हुनुपर्छ। यो राजतन्त्र हो। यो माननीय मन्त्रीजी, दिस इज राजतन्त्र। त्यसका हामी रियल गणतन्त्र चाहन्छौँ जहाँ जनताको शासन होस्। नम्बर 2, समानुपातिक समावेशी प्रतिनिधित्वलाई जुन तहमा, जुन डिग्रीमा, जुन मान्यताको साथ स्थापित गर्नु पर्थ्यो अहिलेको मसौदा संविधानमा, त्यो हुन सकेका छैन। नम्बर 2, तेस्रो कुरो, सबभन्दा मूल कुरा, जातीय क्षेत्रीय विभेद र उत्पीडन परेका जाति समुदायहरूले मूल मुद्दाको रूपमा उठाएको भनेको सङ्घीयताको मुद्दा। 6बाट 7 प्रदेश गरिया छ। त्यो 7 प्रदेशले के पहिचान र सामर्थ्यलाई अभिव्यक्त गर्दछ? गर्दैन। 3टै माथि प्रहार भएको छैन। 8वटा प्रदेश बनाउने भन्दाखेरि खोइ त सीमाङ्कन छैन। यस्तो पनि संहिता हो? बरु काङ्ग्रेस एमाले प्रस्ताव गरेको 7वटा प्रदेश ल्याउनुहोस्, हामी त्यसलाई स्वीकार गर्न तयार छौँ। मसँग पटक थुप्रो मधेस केन्द्रित दलका नेताहरूले फोन गरेर भन्नुभएको छ त्यो नक्सा दिनुहोस्, बरु मान्छौँ, बिना नक्साको सीमाङ्कन हुँदैन भनेर। अनि नक्सा आइसकेपछि यो नक्सा चाहिँ मैले भने जस्तो भएन, त्यस कारण मान्दिनँ भन्नु हो भने यसरी अन्तिमसम्म पनि मैले भने बाहेक अर्को चिज मान्दैन भन्ने मानसिकताबाट हुन्न। म अहिले पनि नम्रतापूर्वक आग्रह गर्छु, हरेक हाम्रो प्रयत्न
हरेक अन्तिम संविधान सभाको सदस्य हरेक अन्तिम नेपाली जनताको विचारसम्म राख्न कोसिस गर्ने हो। तर त्यसको अर्थ एकजना बाँकी रहँदा बाँकी सबैको विचार आयो भने पनि यो एकजनाको विचार छैन, त्यसैले संविधान अब के अरे आगो लगाएर फालिदिउँ भन्ने ठाउँमा पुग्नु हुँदैन भन्ने मेरो मान्यता हो। सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।